अध्यक्षताको आसन ग्रहण गर्नको निम्ति हालको निर्माण समिति यस बङ्गदवान बङ्गहानी उदय गुर्जघाट जोड्ने हालको निर्माण समितिका अध्यक्ष श्री शिवकुमार सञ्चालज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले ताली स्वागत गर्नुहोला। त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रमुख अतिथि चार नम्बर प्रदेश अन्तर्गत बागलुङ क्षेत्र नम्बर दुई खका निर्वाचित प्रदेश सभा सदस्य सभासद श्री टेकबहादुर भारतीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। पहिला टिका लगाएको बल्ल गएको थियो विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत तमानखोला गाउँपालिकाका श्री खिमबहादुर विकज्यूलाई माग गर्नुहोला। विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति तमानखोला गाउँपालिकाका उपाध्यक्ष श्री मानसर शेरचन्दज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत श्री खिमबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति स्रोत व्यक्ति श्री वेदबहादुर बुढा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी असै श्री पदम बहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री सूर्यप्रकाश शिरपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति नेपाली काङ्ग्रेस ग्राम सभापति तमानखोला गाउँपालिकाका खगेन्द्रमान तुनलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नेकै क्रममा तमानखोला गाउँपालिका वडा नम्बर दुईका वडा सदस्य श्री माया प्रसाद छन्त्यालज्यूले पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डङ्गरवास